समीर, हामीले यो भिडियो खिचेर कहीँ गल्ती त गरेनौ? यो हाम्रो मेमोरी हो डार्लिङ। समाज कहाँबाट कहाँ पुगिसक्यो, तिमी भने त्यही ट्रेडिसनल सोचाइमा छौ। बी प्र्याक्टिकल पूजा, तिमीले यस्तो सोच्न थाल्यौ भने यो मोडर्न सोसाइटीमा कसरी एडजस्ट हुन सक्छौ? यदि यो भिडियो आउट भयो भने कहीँ पनि भिडियो आउट हुँदैन। आई ट्रस्ट यु समीर। ए केटा, के छ हाल खबर? मलाई आज सोलिड एक डोज देऊ न। दिन्छु, तर मलाई पहिला 25,000 रुपियाँ चाहिन्छ। 25,000 के को लागि? सोलिड डोजको लागि। योभन्दा अगाडि त मलाई फोकटमा खुवायो, मसँग एक पैसा पनि लिएन, तर आज फेरि के गर्ने यार, हाम्रो बिजनेस पोलिसी भनेकै यही हो। बानी नलागेसम्म फोकटमा खुवाउँछौ, बानी लागेपछि माल लिन्छौ। तर पनि तँलाई पैसाको के चिन्ता? अरबपति दाईको भाइ होस्, जान त माग। के भनेर मागु? मलाई ड्रग्स खानको लागि पैसा चाहियो भनेर मागु? त्यो त तेरो प्रब्लम हो नि, जेसुकै भनेर माग। ठिक छ, म तिमीहरूलाई पैसा भोलि दिन्छु, तर मलाई एक डोज दियो। एक डोज प्लिज, मात्र एक डोज। सरी, यो बिजनेस क्यासको हो, नो क्रेडिट। हजुर साहब, मुचुल्का उठाउनुहोस्। हस्, कसरी भयो साहब? हेर्नुहोस्, साँचो साँचो बताउनुहोस्। मैले नै गरेको हो इन्सपेक्टर साहब, मैले मेरी छोरीलाई मारे। मेरी छोरीलाई मैले चाहिने भन्दा बढी स्वतन्त्र छोडेर आज यो परिणाम भोग्नु पर्यो इन्सपेक्टर साहब। पहिला के भयो त्यो त भन्नुहोस्। पूजा, मलाई 25,000 रुपियाँ तू चाहियो। 25,000 कहाँबाट आउँछ त्यत्रो पैसा भन्न साथै? जहाँबाट हुन्छ जसरी हुन्छ, मलाई तुरन्त चाहियो, प्लिज। हेर समीर, मलाई यस्तो लाग्छ तिमीले मलाई होइन मेरो पैसालाई माया गर्छौ। म सधैँ यत्रो पैसा कहाँबाट ल्याएर दिउँ? आइएम सरी। अब आइन्दा मलाई तिमीले बिर्सेर पनि कल नगर्नु। हेर समीर, मैले तिमीलाई भनिसकेँ
अब आइन्दा फोन नगर्नु भनेर। पूजा, यदि मलाई अहिले नै 25,000 रुपैयाँ उपलब्ध गराइनौ भने भोलि बिहानको पत्रिकाको हेडलाइनमा आफ्नो सेक्स भिडियो सार्वजनिक भएको पढ्न नबिर्सन। समीर, तिमी यो के भन्दैछौ? हाम्रो त्यो भिडियो बजारमा ल्याउने? हेर समीर, यदि त्यो मेरो परिवारले थाहा पाए भने। छोरी, निकालिन्छ भन्ने डरले आज मेरो छोरीले बिकार। अब किन रुनुहुन्छ? गल्ती तपाईँहरूकै हो। आफ्ना छोराछोरीलाई स्वतन्त्रताको नाममा चाहिने भन्दा बढी छुट दिइरहनु भएको छ तपाईँहरूले। 14-15 वर्षका केटाकेटीहरूको हातमा मोबाइल किन दिनुहुन्छ तपाईँहरू? आज कलेज पढ्ने प्राय जसो केटाकेटीहरूले आफ्नो सेक्स भिडियो बनाएका छन्, होइन? यसरी कुन दिशातर्फ मोडिरहेको छ हाम्रो समाज? लास्ट पोस्टमार्टमलाई पठाइदिनु साहब। हुन्छ, पठाइदिनु। अनि पत्ता लगा, कहाँ छ त्यो समीर? को इन्सपेक्टरको यत्रो हिम्मत? त्यसले गजेन्द्रको भाइलाई जाबो एउटा अश्लील भिडियोको केसमा लगेर थुन्ने साहस गर्यो? त्यसले के सोच्यो, मेरो भाइलाई सानोतिनो केसमा सजाय दिलाउँछु भनेर? दुई दिनमा निकाल्छु म मेरो भाइलाई। सर, यो केस त्यति सजिलो छैन। हाम्रो सानुबाबु केस यो देशकै होनहार वकिल अर्पिता सिंह ठकुरीले लड्दैछ, जसले आजसम्म हार्न जानेको छैन। त्यही माथि झन् नारीमाथि भएको हिंसा र अत्याचारको केस। अपराधीलाई सजाय दिलाउन ऊ आफ्नो ज्यानको बाजी पनि लगाउन सक्छ। को हो त्यो अर्पिता? अब्जेक्सन श्रीमान। मलाई थाहा छ श्रीमान, कानुनले प्रमाण खोज्छ। मेरो विद्वान मित्र सागरले यस्तो प्रमाण पेश गर्नुभएको छ कि अभियुक्त रमेश 2066 साल 8 महिना 21 गते रातको 9:35 मा उहाँको साथीको बिहेमा शरीक भई पारिवारिक फोटो अदालतमा पेश गर्नुभएको छ, जबकि सोही दिन राति 9:35 मा उहाँलाई बलात्कार गरेको अभियोग लागेको छ श्रीमान। मसँग पनि यस्तो प्रमाण छ श्रीमान, जुन म अदालत सामु पेश गर्न चाहन्छु। उक्त फोटोमा अभियुक्त रमेश बलिउड स्टार शाहरुख खानसँग दिल्ली स्थित ताज होटलमा डिनर गर्दै हुनुहुन्छ। कस्तो संजोग, त्यो पनि 9:35 मा। रमेशजी, अदालतले यो भनिदिनुहोस् कि एउटै समयमा दुई ठाउँ कसरी पुग्नुभयो? यो झुट हो श्रीमान, मैले आजसम्म शाहरुख खानलाई चिनेको पनि छैन। श्रीमान, अर्पिताजीले अनावश्यक कुरा गरेर त्यत्तिकै अदालतको समय बर्बाद गरिरहनु भएको छ। अहिलेको यो डिजिटल युगमा प्रविधिको प्रयोग गरेर जस्तो सुकै फोटो पनि कम्प्युटरमा तयार गर्न सकिन्छ। पोइन्ट टु बी नोटेड श्रीमान, मेरो विद्वान मित्र सागरले कम्प्युटरको माध्यमबाट जोसँग पनि जहिले पनि जसरी पनि फोटो निकाल्न सकिन्छ भन्नुभयो। यही भन्न खोज्नु भएन तपाईँले? त्यसो भए त्यो फोटो कम्प्युटरबाट निकालेको होइन भन्ने कुरा कसरी प्रमाण दिन सक्नुहुन्छ? श्रीमान, अर्पिताजीसँग मेरो पक्षलाई दोषी तुल्याउने त्यस्तो कुनै ठोस प्रमाण नै छैन। उहाँ त्यत्तिकै फाल्तु कुरा गरेर अदालतको समय बर्बाद गरिरहनु भएको छ। मलाई थाहा थियो श्रीमान, उहाँले यस्तै कृत्य प्रमाण पेश गर्नुहुन्छ भन्ने कुराको। त्यसैले मैले यो कृत्य प्रमाणको जवाफ दिन मात्रै खोजेकी हुँ। मसँग यस्तो प्रमाण छ, जुन प्रमाण मैले पेश गरेपछि अभियुक्त रमेशलाई संसारभरिको कुनै पनि वकिलको बहस काम लाग्ने छैन। यो फाइलमा प्रहरीको अनुसन्धान रिपोर्ट, डाक्टरबाट प्राप्त रिपोर्ट,
र देवकीको शरीरमा भेटिएको ब्रिएको रिपोर्ट छ श्रीमान, जुन ब्रिएको डिएनए अभियुक्त रमेशसँग मिल्छ। एकछिन शान्त भइदिनुस्। वादी प्रतिवादीहरूको बयान र प्रमाणहरूलाई मध्यनजर गर्दै अदालत यो निष्कर्षमा पुगेको छ कि प्रतिवादी रमेश थापाले आफ्नै घरमा काम गर्ने देवकी सुनारलाई जबरजस्ती करणी गरेको कसुर ठहर हुन आएकोले निज रमेश थापालाई मुलुकी ऐन जबरजस्ती करणी महलको दफा तिनको उपदफा पाँच बमोजिम 7 वर्ष कैद र सोही महलको दफा 10 बमोजिम क्षतिपूर्ति स्वरूप ₹1,00,000 जरिवाना गरिन्छ। सत्य, किनकि म सधैँ सत्यको पक्षमा लड्छु र तपाईँलाई थाहा होला सत्यको पक्षमा लड्दा कहिले पनि हार हुँदैन। र म सम्पूर्ण वकिलहरूलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूले पनि सधैँ सत्यको पक्षमा लड्नुहोस्, ताकि भोलि समाजमा सत्यको पक्षमा लड्दा यो समाजका मान्छेहरूले कानुनबाट कहिले पनि अन्याय सहनु नपरोस्। थ्याङ्क यू। के तरिका हो तिमीहरूको? यतिले पुग्दैन भने तपाईँ अझ माग्नुहोस्, तर मेरो भाइको विरुद्ध केस लड्न छोडिदिनुहोस्। माफ गर्नुहोस् मिस्टर, यो अर्पिता सिंह ठकुरी पैसाको लागि होइन, सत्य र न्यायको लागि लड्छे। तपाईँको भाइको कारणले एउटा अबोध केटीले आत्महत्या गर्नु पर्यो। यदि मेरो बसमा हुन्थ्यो भने त्यस्ता अपराधीहरूलाई म फाँसीको सजाय दिन्थे। वकिल साहब, सायद तपाईँले मलाई राम्ररी चिन्नु भएको छैन रहेछ। राम्रोसँग चिन्छु, तपाईँ पैसा र पावरले जे पनि गर्न सक्नुहुन्छ, तर एउटा कुरा याद राख्नुहोस्, तपाईँको भाइले आफूले गरेको अपराधको सजाय भोग्नै पर्छ। पछुताउनुहुन्छ तपाईँ? पछुताउनु त तपाईँले पर्छ। जब अदालतले तपाईँको भाइलाई सर्वोच्च सहित जन्मकैदको निर्णय गर्छ,
हाय हेलो किन यो केटाहरु तिमीमाथि यसरी सायद तिमीसँग भेटाउन अर्पिता मैले तिमीलाई नभेटे तापनि तिम्रो बारेमा धेरै पढेको धेरै सुनेको छु हामी नभेटेको सायद चार वर्ष राइट राइट सायद यो पनि कुनै केसकै सिलसिलामा थियो होला होइन हेर अर्पिता अरूलाई न्याय दिने धुनमा तिमी आफ्नो जिन्दगी किन जोखिममा पार्छौ यसरी अरूको अरूको लागि लड्नुको मजै बेग्लै हुन्छ जब पीडितले न्याय पाउँछन् उनीहरूको अनुहारको खुसी हेर्नुको मजा नै बेग्लै हुन्छ अरूको मुहारमा खुसी हेर्नलाई आफन्तको अनुहारमा सधैँ त्रास दिन राम्रो हो र भन त तिमीलाई मेरो माया लाग्छ जाउँ होइन ओके एउटा म तिमीलाई घरसम्म छोड्दिन्छु थ्याङ्क यू सिद्धार्थ कमिन आन्टी हुनुहुन्न मम्मी इलाम जानु भएको छ सुन न तिमी बस्दै गर म आफ्नै हातले तिमीलाई कफी बनाएर ल्याइदिन्छु ओके ओके कंग्रेचुलेसन थ्याङ्क यू अर्पिता अब तिमी एउटा वकिल बनेकी छौ र मलाई विश्वास छ तिमी यो देशको एउटा होनार वकिल बन्नेछौ र यो पेन मेरो तर्फबाट तिमीलाई गुड लक हो तिमीले यो पेनले साइन गरेर लडे केस कुनै पनि हार्ने छैन यो मेरो विश्वास छ थ्याङ्क यू सो मच सिद्धार्थ कफी हो तिमीले यो पेन अहिलेसम्म सजाएर राखेको युज गरेको छैनौ सिद्धार्थ यो पेन तिमीले मेरो लागि दिएको उपहार मात्र होइन हाम्रो मित्रताको प्रतीक पनि हो जुन दिन म कुनै केसमा कन्फ्युज हुन्छु त्यो दिन मलाई यो पेनले सही बाटो देखाउँछ त्यो दिन मात्रै म यो पेनको सहारा लिन्छु बुझ्यौ कफी थ्याङ्क यू खुसी लाग्यो एटलिस्ट तिमीले मलाई भुलेकी त छैन रहेछौ कसरी भुल्न सक्छु तिमीलाई म बरु तिमीले मलाई बिर्स्यो होला त्यो दिनहरू अझै पनि मेरो दिमागमा ताजा बनेर बसिरहेको छ तिमी क्लासको लास्ट बेन्चमा बसेर खुब हल्ला गर्थ्यौ म चाहिँ फर्स्ट बेन्चमा बसेर पढिरहन्थेँ म आफ्नो नोट लेखिसकेपछि तिम्रो पनि नोट लेखिदिन्थ्यौ याद छ तिमीलाई अनि तिमीले लेखिदिएको त्यही नोट पढेर म पास हुन्थेँ राइट राइट अर्पिता तिमी सधैँ मेरो लागि यस्तो किन गर्थ्यौ किनकि म तिमीलाई मन पराउँथेँ वाट यो कुरो मलाई पहिला तिमीले कहिले भनेनौ एक्चुअली खै किन हो त्यति बेला मलाई भन्ने आँटै आएन मनको कुरा मनमै रह्यो तिमीले मलाई त्यति मन पराउँथ्यौ तर मैले बुझ्न सकिनँ सायद सायद तिमीले बुझिदिएको भए एनिवे इट्स ओके छोडिदेऊ यो कुरा अहिले त थाहा पायो नि के छ विचार एक्चुली अर्पिता कम अन लजाउनु पर्दैन टेल मी फ्रैंक अर्पिता एक्चुअली मैले तिमीलाई त्यो नजरले कहिले हेरेको छुइनँ मेरो मनले तिमीलाई हमेसा एउटा राम्रो साथीको रूपमा हेरेको छ यु नो यु आर माई बेस्ट फ्रेन्ड अफ माई लाइफ इट्स ओके डोन्ट बी सिरियस कम अन मलाई सोधेको मात्रै हो एनिवे तिम्रो लाइफमा कोही आउँदैछ नो कोही छैन तर मेरो मनले भन्दैछ सिद्धार्थ तेरो जीवनमा कोही चाँडै आउँदैछ
Thank you.
आनन्द हेर्न मेरो सल भिरमा हाल्छु कसरी ल्याउने होला यति सानो कुरामा पनि किन हातेको त म ल्याइदिइहाल्छु नि किन आतिन्छस् मलाई केही पनि हुँदैन यो भिरबाट खस्यो भने मर्छ छिटो बोलाऊ मैले जा भनेर गएको हो त ऊ आफै चाहिँ जान्ने भएर गयो नि हेर बोलेको यस्तो बेला यस्तो बोल्ने हो छिटो बोलाऊ आनन्द आइज के गरेको तैँले यो हेर बिस्तारै आइज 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 सम्झना तेरो सल आनन्द अहिले यो भिरबाट खसेर केही भएको भए त किन यति धेरै माया गर्छस् यार सम्झना त्यसरी आगोमा सात चुटी घुमेपछि दुईजना श्रीमान श्रीमती हुन्छ अरे आनन्द आजबाट तर म श्रीमान श्रीमती है मेरो आमाले भन्नुभएको एकपल्ट बिहे भएपछि सात जन्मसम्म साथ दिनुपर्छ अरे भन् त के त मलाई सात जन्मसम्म साथ दिन्छ दिन्छु जब एउटा सलको लागि तेरो ज्यान जोखिममा पार्नु पर्ने त थिएन त त्यो सम्झनाको सल थियो आमा जसको भए पनि तेरो ज्यान भन्दा ठुलो त थिएन नि आमा सम्झनाको खुसीको अगाडि मेरो जिन्दगी पनि केही होइन कस्तो छ खाना तिम्रो हातले बनाएको खाना मेरो लागि कहिले नमिठो भएको छ र है हजुर पनि साँच्ची मुख्य कुरो त तिमीलाई मैले भन्नै बिर्सेछु सहरबाट मेरो पुरानो साथी कर्णेल सुभाष सिंहको फोन आएको थियो उसको छोरा सिद्धार्थ छ नि ऊ केही दिनको निम्ति गाउँ घुम्न यहाँ आउने रे सम्झनाको बारेमा पनि कुरा गर्दै थियो यदि हाम्रो छोरी सम्झना र उसको छोरा सिद्धार्थले एकअर्कालाई मन पराएको खण्डमा उनीहरूको बिहे गरिदिने कुरा गर्दै थियो कहिले आउनुहुने रहेछ सिद्धार्थ बाबु दुई चार दिनभित्र मलाई अहिले बिहे गर्न मन छैन छोरी तिमीलाई कसले जबरजस्ती गरेको छ र पहिला उसलाई भेट बुझ यदि तिमीहरूले एकअर्कालाई मन परायो भने त्यसपछि बिहेको कुरा अगाडि बढाउँला मैले बिहे गर्ने त्यो पनि गाउँको केटी नो वे ड्याड सहरमा क्रिम पाउडर लाएर राम्रा भएका केटी हेरेर कहाँ हुन्छ छोरा गाउँको स्वच्छ वातावरणमा हुर्किएका असली राम्रा केटी त तैँले देखेकै छैनस् अब देख्ने भए
हेर्नुहोस् ड्याड प्लिज, मैले भनिसकेको छु, न त मलाई गाउँमै जाने रहर छ, न त अहिले बिहे गर्ने। हेर, मैले जबरजस्ती गर्न खोजेको होइन, तपाईँले गाउँ जा, सम्झनालाई हेर, तिमीहरू एक आपसमा मन परापर भयो भने अनि बिहे गरिदिउँला भनेको। ओके, म जानुपर्ने छ कहिले? पर्सि। ल म उठे। ड्याड, यदि केटी मन पऱ्यो भने बिहे पनि गरौँला, ओके? केटी कस्तो छ, कस्तो लाग्यो? फोटो कि मान्छे? लाटा मान्छे। राम्रै छ। पल्लो गाउँको माइलाको छोरी, तँसँग बिहेको कुरा चलाउँदै थिए, मैले पनि एकपटक देखेकी थिएँ, भलादमी छे। आमा, म अहिले बिहे गर्दिनँ आमा। कहिले गर्छस् त? डङ डङ बोका गनाए जस्तो गाउनै गनाइसक्यो, अझै बिहे गर्दिन भन्छ। यो केटी मन परेन भने भन्न, म अर्को केटी खोजुला, तर यसपालि तैँले बिहे गर्नै पर्छ, बुझिस्? आमा, जबसम्म मेरी सपनाकी राजकुमारी आएर मलाई बिहे गर भन्दिन, तबसम्म म बिहे गर्दिन आमा। सपनाको राजकुमारी त सपनामा मात्रै आउँछ, तैँले आफूलाई हेरेको छस्? सपनाको राजकुमारीको कुरा गर्छस्? आमा, सपना पनि अनुहार हेरेर आउँछ र। कोही छ आमा मेरो सपनामा, जसले अहिले आएर बिहे गर्छु भन्यो भने पनि म बिहे गर्न तयार छु, तयार छु, उसको नाममा यो सारा जिन्दगी गरिदिन। आखिर को हो त्यो केटी जसलाई त यति धेरै माया गर्छस्? उनी मुस्कुराउँदा लोभिन्छ जुन, उनी बोल्दा बच्छ सुरिलो जुन। छोडी बस्न सकिदो रहेनछ, ढुकढुकी अन्तै छोडी बस्न सकिदो रहेनछ, मेरो त ढुकढुकी उनै, मेरो त ढुकढुकी उनै, मेरो फुल मेरो जुन मेरो तारा, जीवनको सहारा उनै, मेरो फुल मेरो जुन मेरो तारा, जीवनको सहारा उनै। उनी मुस्कुराउँदा लोभिन्छ जुन, उनी बोल्दा बच्छ सुरिलो जुन। सरी सुकुमारी लाली गुरा सँगै खेल्ने लुकमारी, उनी सुन गाभा सरी सुकुमारी लाली गुरा सँगै खेल्ने लुकमारी, दीपक झै रात भारी उबल्छिन्, बिउ सपना बनेर छल्छिन्,
आनन्द, त सम्झनालाई यति धेरै माया गर्छस्? हेर, तैँले बच्चामा सम्झनालाई सात फेरो लगाएको थिइस् भन्नेमा स्वानी सम्झेर नबस्। गएर भन्दै नै यार आफ्नो मनको कुरा। अरे छोड यार झुल्के, सम्झनाको बानी तँलाई थाहा छँदैछ नि। यदि मेरो कुराले ऊ रिसाई भने? छोड्दे यार यस्ता कुरा। प्रेम गर्नेहरूले कहिले पनि परिणाम हेर्दैनन्। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। हुन त तैँले इङ्ग्लिस बुझ्दैनस् होला है, मैले पनि फिल्म हेरेर बुझेँ हो। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ, गएर भनिहाल। कहीँ यही कुराले सम्झना मबाट झन् टाढा भई भने? तैँले भन्दै भनेनस् भने सम्झनाले कसरी बुझ्छ तेरो मनको कुरा? यदि मेरो माया साँचो छ भने मनको कुरा इसाराले नै थाहा हुन्छ। मुखले बोल्नु पर्दैन। ऊ आइपुगी तेरी सपना कि राजकुमारी, मौका यही हो, जा गएर भन्ने मनको कुरा। अरे सम्झना, यहाँ कहाँ रे कि? हेर्न, साथीकोमा जान लागेको, भरे फेरि छिट्टै फर्किनु छ, बस पनि छुट्टिने बेला भइसक्यो। अनि तिमीहरू दुईजना चाहिँ यहाँ बसेर के कुरा गरेको? के कुरा गरेको? तेरै कुरा गरेको नि। मेरो कुरा? के कुरा? होइन त्यो के? त्यही कुरा सम्झना, तँलाई याद छ तर म सानो छँदाखेरि आगोलाई साची राखेर बिहे मण्डपमा सात फेरा लिएको। आनन्द, तपाईँ के सोचेर बस्छ? त्यो सब त मैले बिर्सिसकेँ, त्यो त एउटा हामीले सानो छँदा खेलेको खेल मात्र हो। ल अहिले म गएँ। तिम्रो लागि खेल थियो होला, तर मेरो लागि, मेरो लागि जीवनभरको बन्धन थियो त्यो। हेर आनन्द, त मैले भनेको मान, सम्झनालाई आफ्नो मनको कुरा भन यार, नत्र तँभन्दा पहिला कोही आएर तेरै अगाडि पञ्चे बाजा बजाएर सम्झनालाई लिएर जान्छ, र त आफ्नो प्रेम कहानीलाई गीत बनाउँदै गाइराख, र म चाहिँ हिँड्दैभर सुनिराखौँला। Oh.
फेरि के भयो? हेलो ड्याड, बाटोमा गाडी बिग्रे त मेरो, म गाडी यहीँ छोडिदिँदैछु सबै लक गरेर है, म कुनै गाडीमा गइहाल्छु, एउटा मेकानिकलाई गाडी लिनु पठाइदिनु, डुप्लिकेट चाबी दिएर है ड्याड, म गाडी बाटोमै छोडिदिन्छु, ओके ड्याड, ओके बाई। ए बाबै यसलाई यसरी च्यापेर पक्रिनुपर्छ क्या हौ? ए कस्तो गाडीमा यार, म यो मान्छे हिँड्ने गाडी हो कि पशु पन्छी हिँड्ने गाडी हो दाजु? यो सार्वजनिक गाडी हो दुवैको लागि। ल चौतारी भन्दै आयो है, झर्ने जति झर्नु होला, झोला बिर्सिनु होला नि। आइ एम सॉरी, ल जाऊ जाऊ गुरुजी। एक्सक्युज मी, एकछिन पत्रिकाहरू मिल्छ? पत्रिका पढ्न मन लाग्ने मान्छेले आफैले किनेर ल्याएर पढ्नुपर्छ। लिनुहोस् मेरो पत्रिका पढ्नुहोस्। थ्याङ्क यू, वेलकम। फ्याँक्न लागेको मान्छे नि कहिले देखाएको छैन क्या? देख्नु त देखेको तर तिमी जस्तो देखेको थिएन। के भन्नुभयो? मैले के भने? सायद तपाईँले ठिकै भन्नुहुन्थ्यो बाबा, यो सरको लिपस्टिक पाउडर लगाएको केटी भन्दा गाउँकै केटी राम्रो हुँदो रहेछ। तपाईँको बाबाले ठिक भन्नुभयो। मनमनै बोलेको कुरा पनि सुन्छ क्या हो? बोक्सी पो हो कि? ल माई स्थान आइपुग्यो, सबैजना झर्नु होला है। ल छिटो झर्नु है, छिटो
एक्सक्यूज मी, यहाँ माइस्थान जाने बाटो कता होला बताइदिनुहुन्छ कि? बाटै नथापाई कसरी जानुहुन्छ? पहिलो पटक आउँदैछु, हुनेवाला ससुराली गाउँ हो, जान त म जसरी पनि खोजेर पनि जान्छु, तैपनि यसो सँगै जान हुँदैन? मलाई अपरिचित मान्छेसँग हिँड्ने सोख छैन। परिचय त गर्दा भइहाल्यो नि हुन्न? सरी, म तपाईँको टाइपको केटी होइन। पछाडिको लाइनमा ल ल त अगाडि जा। अरे यार त्यो ऊ त्यो भारी हो, त्यो भारी ल ऊ तेरो सम्झनाभन्दा पहिला सम्झनाको चिनो आइसक्यो। ऊ उहाँ हेर, ऊ फेरि कुन भिरमा गएर अड्किने हो आज? त्योभन्दा पहिला समातिहाल्नु पर्यो। हाय, म सिद्धार्थ। आनन्द। यो तपाईँको गाउँको इज्जत, राख्नुहोस्। धन्यवाद। म यहाँ विक्रम ध्वज अङ्कलको घरमा आएको, के तपाईँ मलाई उहाँको घर देखाइदिन सक्नुहुन्छ? हिँड्नुहोस् न, म पुऱ्याइदिइहाल्छु नि। तर तपाईँ? म उहाँको साथीको छोरा, म यो गाउँ पहिलोचोटि आउँदैछु। एक्चुली मैले उहाँलाई फोटोमा मात्र चिनेको छु। ढुक्क रहनुहोस्, म तपाईँलाई घर पुर्याउन्जेलसम्म सबैसँग चिनजान गराइदिन्छु। उहाँ कि एकजना धर्मपत्नी हुनुहुन्छ, सावित्री काकी, मनको एकदम साफ, अनि एकजना छोरी छ सम्झना, जसलाई एकपल्ट कसैले भेटेपछि कहिल्यै बिर्सिन सक्दैन। उनी मुस्कुराउँदा लोभिन्छ जुन, उनी बोल्दा बच्छ सुरिलो धुन। यति राम्रो छ उनी? एकपटक भेटेर त हेर्नुहोस्, तपाईँलाई पनि त्यस्तै लाग्छ। स्योर। एक्चुली म उसलाई नै भेट्न आएको। मतलब? मतलब मेरो बाबा र उसको बाबाले हामी दुईको बिहे गर्न खोज्दै हुनुहुन्छ। तर मैले ओके चाहिँ गरेको छुइनँ। यदि सम्झना साँच्चै नै तपाईँले भने यस्तै राम्रै छ भने त्यसपछि विचार गर्छु। एउटा कुरो भन्नुहोस् त, तपाईँलाई साथी कसम, के सम्झना मेरी लाइक के छ? के कुरा गर्नुभएको सिद्धार्थजी? सम्झनालाई श्रीमती पाउन त यो संसारकै सबै केटाहरूको भाग्य हो। ओके, त्यसो भए जाउँ होइन? तिम्रो बाबा र मैले बेलायतमा सँगै कमान्डो ट्रेनिङ पनि गरेका थियौँ। ए हजुर। ल, सम्झना पनि आइपुग्यो। सम्झना, उहाँ सिद्धार्थ, सुभाष अङ्कलको छोरा, यिनी सम्झना, मेरी छोरी। हेलो। छोरी, अब सिद्धार्थ बाबु दुई चार हप्ता यतै बस्नुहुन्छ अनि बाबा म अहिले थाकेका छु, पछि कुरा गर्छु। सिजनल पटाइक।
यो खेलाउन हेरेर बसेर मात्र के गर्छस्? एउटा सुन्दर घर, माया गर्ने श्रीमान, सुखी जिन्दगी, सम्झनाको सपना हो यो। तर म उसले खेलाउन बाहेक केही दिन सक्दिनँ टुल्के। तैँले किन यस्तो सोच्छस्? संसारमा सबैले भन्दा बढी माया दिन सक्छस् तँ सम्झनालाई। मायाले मात्र जिन्दगी चल्दैन टुल्के। तँ जेसुकै भन्, तेरो माया अरूलाई यसरी खोज्न दिन्न। अहिले केही पनि बिग्रेको छैन। जा गएर भन्, तँ सक्दैनस् भने म गएर भनिदिन्छु। टुल्के, अब भनेर केही फाइदा छैन। किन? मलाई त यो पनि थाहा छैन कि ऊ मलाई कुन नजरले हेर्छ। मलाई त यो मात्र थाहा छ कि म उसलाई माया गर्छु। मलाई थाहा छ, सानो हुँदा उसले तँलाई असाध्यै मन पराउँथे। अब हामी सानो रहेनौ टुल्के, त्यति बेला र अहिले धेरै कुराहरू परिवर्तन भइसकेका छन्। माया पनि? सायद कमसेकम एकपटक माया त एक नजरले बुझ्छन् मायालुहरू। मैले त धेरै पटक बुझाउन कोसिस गरेँ, तर उसले मेरो मनको इशारा कहिले बुझ्छ? माया गर्ने सबैले आफूले मन पराएको माया पाउनै पर्छ भन्ने छ र छैन? सिद्धार्थ बाबु, कस्तो लाग्यो गाउँको खाना? एकदम मिठो आन्टी, वास्तवमा गाउँका हरेक चिजहरू ताजा हुँदो रहेछ। बाबाले पनि त्यसै भन्नुहुन्थ्यो। तिम्रो बाबा पनि गाउँको चिज भनेपछि हुरुक्कै हुन्थ्यो। सायद त्यसैले होला बाबा पनि निकै गाउँ आउनुहुन्थ्यो अरे। ड्याडको पनि निकै पोलो खोला जस्तो छ यहाँ। के भन्यो? मलाई खाना पुग्यो भनेको। ए सम्झना, सिद्धार्थ बाबुलाई सुत्ने व्यवस्था मिलाइदिनु है। हस्। ए यहाँ किन आएको? यो म सुत्ने बेड हो। एक्सक्युज मी म्याडम, मलाई एक्लै सुत्ने बानी छ, म दुईजना सुत्न सक्दिनँ। त्यसैले आज प्लिज तपाईँ अन्त्य गरेर सुत्नु होला। ओके, यो रुम मेरो हो, यहाँ सिर्फ म सुत्छु। फर युर काइन्ड इन्फर्मेसन, यो मेरो हुनेवाला ससुराली घर हो। ओके, र मलाई जहाँ मनपर्छ म त्यही सुत्छु। तिमीले आफूले आफूलाई के सोच्छौ? सिम्पल, तिमीले मान्यौ भने यो घरको ज्वाइँ। आफ्नो अनुहार ऐनामा हेरेका छौ? ओके म्याडम, ह्यान्डसम छु, सेक्सी छु, यति भए पुगेन? अरू के चाहिन्छ केटी मान्छेलाई? भाइलाई आफूमाथि ठुलो भ्रम रहेछ। ए ए, मेरो सामानमा किन हात हालेको? केटी मान्छेको सामानमा हात हाल्नु हुनु भन्ने थाहा छैन क्या हो? बेहोरा पनि सकेको। हे, यो चाहिँ किन छोडेको? छी, लाज लाग्दैन तिमीलाई? मैले के गरेँ यार, तिम्रो सामान छुटेको थियो, मैले तिमीलाई बोलाएर दिएँ, अझ बदमास। अचम्म छ यार। के छ त विक्रम, प्रगति, उनीहरूले एकअर्कालाई मन पराए त? तँ एकदम भाग्यमानी रहेछ सुभाष, तैँले मेरी छोरी सम्झना बुहारी पाउने भइस्। यसको मतलब हामी सम्धी हुने पक्का होइन त? पक्का। सुन, म चाँडै नै आफ्नो बुहारी लिन तेरो घर आउँदैछु। सम्धीलाई तँ होइन,
तपाईं भन्नुपर्छ बुझिस्? यसको सुरुवात तैले गर्नुपर्छ किनकि छोरी त दिदैछस्। म यो खबर तुलसीलाई पनि सुनाउँछु। असुन, सम्झना र सिद्धार्थलाई मेरो आशीर्वाद भनिदिनु। हस् त सन्धिज्यू। ल त ल, ओके ओके बाई। ए मासे, अझै उठ्नु भएको छैन? चिया ल्याइदिएको छु, उठेर पिउनु होला। उठ्नु भनेको ए के गरेको? भित्र के लाएको छुइनँ मैले। छी, लुगा नलाई सुत्नु लाज लाग्दैन? चिया यहाँ राखिदिएको छु, उठेर पिउनु होला। सेला भने म तताएर ल्याउन सक्दिनँ। है सुन त, ओ शिट, आन्टी। छोरी के भयो, किन चिच्याए कि? के पनि होइन आमा, मुसा। हरे मुसा देख्दैमा यत्रो सोले चिच्याउनु पर्छ त? म त के नै भयो भन्थ्यो नि। बाबु चिया पिउनु भयो? हजुर ल्याएको छ, अब पिउँछु। चिया पिएर तल आउनु। हुन्छ आन्टी। टुल्के आनन्द, तँलाई के भएको छ? अस्ति पनि बोल्दा पनि नबोलिकन आइस्, यति कहाँ दिन भइसक्यो, मलाई भेट्न पनि आएनस्। होइन, सहरबाट तँलाई भेट्न सिद्धार्थजी आउनु भएको रहेछ, त बिजी होलास् भनेर डिस्टर्ब गर्न आएको। ए त्यसो भए भोलि म सिद्धार्थसँग बे गरेर गएँ भने त मसित बोल्दा पनि बोल्दिनस् है? तैँले सिद्धार्थसँग बिहे गर्ने निर्णय गरिसकिस्? छैन, म त्यो केटासँग बिहे गर्छु जसले मलाई तैँले जस्तै माया गर्छ। मैले बिहे गर्ने केटाको आँखामा त्यही इज्जत, त्यही समर्पण देख्न चाहन्छु जुन तेरो आँखामा छ मेरो लागि। त्यसो भए एउटा कुरा सोधौँ सम्झना। तैँले सोध्न खोजेको कुरा मैले बुझिसकेँ, त्यसो भए के म सिद्धार्थसँग बिहे गर्दिनँ त? यही सोध्न खोजेको होइन तैँले? तर मैले बिहे गर्दिनँ भनेर पनि भनिसकेकी छैन। बाई चान्स मलाई सिद्धार्थ मन परिहाल्यो भने सबैभन्दा पहिले तँलाई भन्छु, हुन्न? तर मेरो एउटा शर्त छ। के शर्त? यही कि जिन्दगीभरि तँ मेरो यस्तै साथी बनिरहनु पर्छ र सधैँभरि मलाई यसरी नै माया गर्नु। भन, यसरी नै माया गर्छस् होइन? ल तेरो सबै काम सकेर म कहाँ आइज है, अहिले म गएँ। सम्झना, सम्झना के भो यार? म आएको यत्रो दिन भइसक्यो, कहीँ त घुमाउनु लैजाऊ, नलाने? मलाई फुर्सद छैन, आनन्दसित जाऊ। फेरि मेरो र तिम्रो बिचमा यो आनन्द कहाँबाट आयो? सम्झना, मलाई तिमीसित एउटा प्राइभेट कुरा गर्नु छ। मलाई कसैको प्राइभेट कुराहरू सुन्नु छैन। मेरो कुरा तिमीले नसुने कसले सुन्छ भन त? किन सुन्ने? किनकि तिमी मेरो हुनेवाला श्रीमती हौ। भाइले दिउँसै सपना देख्न थालेछ।
अब तिमी जेसुकै भन सम्झना, म तिमीलाई जसरी भए पनि आफ्नो बनाएर यहाँबाट लिएर जानेछु। बाबा किन यति मिठो लागेको तिमीले गरेको इशारा, किन यति मिठो लागेको तिमीले गरेको इशारा।
अहिलेसम्म सिद्धार्थ र सम्झना आइपुगेनन्। कहाँ गए होला नि? त्यही त भन्या। आनन्द पनि कहाँ गयो? मलाई किन बोलाउनु भएको? हेर न, सम्झना र सिद्धार्थ घुम्न गएका, अहिलेसम्म आइपुगेन। तपाईँ चिन्ता नगर्नुहोस् काका, म उनीहरूलाई खोजेर ल्याउँछु। सिद्धार्थ, के हुँदैन सम्झना, हाम्रो बिहे हुँदैछ। प्लिज सिद्धार्थ, बिहे त भएको छैन नि। सो वाट, ट्राई टु अन्डरस्ट्यान्ड, इट्स नथिङ, कम अन। सिद्धार्थ, बिहे अगाडि यो सब गलत हो। जुन नारीले बिहे अगाडि कुमारी त गुमाउँछ, उसलाई जीवनभर हिंता बोध हुन्छ। यार तिमी त कस्तो कुरा गर्छौ, तिमी त पाखे रहेछौ। हो, म पाखे हो। यार छोड नि सब। आनन्द
मलाई माफ गर विक्रम, आफ्नो छोराको रूपमा एउटा पशुलाई तँ कहाँ पठाएको रहेछु। जिन्दगीमा कहिले पनि नझुकेको यो शिर आज आफ्नै छोराको कारणले झुकाउन बाध्य भएको छु। आई एम सॉरी अंकल। त्यो बेलाको परिस्थिति नै त्यस्तो भयो, मबाट ठुलो गल्ती भयो। अंकल प्लिज, मेरो गल्ती सुधारे मगाइदिनुहोस् मलाई। म अझै सम्झनासँग बिहे गर्न तयार छु। जे हुनु भइसक्यो विक्रम, सिद्धार्थले भने जस्तै म अहिले नै सम्झनालाई आफ्नी बुहारी बनाउन तयार छु। तर म गर्दिन। मेरो जिन्दगीको फैसला गर्ने अधिकार मात्र मलाई छ। म यो राक्षससित बिहे गर्दिन। जो मान्छेले हजुरको छोरीमाथि बलात्कार गर्यो, त्यही मान्छेको हातमा आफ्नो छोरीको जिन्दगी सुम्पिन चाहनुहुन्छ हजुर? छोरी, यो तिमी के भन्दैछौ? आइमै मान्छे के लोग्ने मान्छेको खेलौना हो? उसको इच्छा विपरीत बलात्कार गर्ने, त्यो पापबाट बस्नको लागि बिहे गर्छु भन्ने, यही हो न्याय? के अङ्कल, यही हो न्याय? यदि मलाई न्याय दिन चाहनुहुन्छ भने यो बलात्कारलाई जेल सजाय हुनुपर्छ। एउटी नारी भएको नाताले म तिम्रो पीडा बुझ्छु सम्झना। हेर, गल्ती भनेको मान्छेबाटै हुन्छ, तर गल्ती सुधार गर्न खोज्ने मान्छेलाई माफी दिन सक्नु हामी नारीको महानता हो। आन्टी, कहिलेसम्म नारी महान बन्ने? कहिलेसम्म? यदि हजुरलाई कसैले बलात्कार गरेर बिहे गर्छु भने बिहे गरेर के तपाईँ उसलाई माफी दिन सक्नुहुन्छ? सम्झना, तपाईँ माथि बलात्कारको कुराले त तपाईँलाई यति पीडा हुन्छ भने म माथि त बलात्कार भएको छ आन्टी। अब तपाईँ नै भन्नुहोस्, यस्तो मान्छेलाई म कसरी आफ्नो श्रीमान स्वीकारौँ? कसरी? सम्झना, हेर, मबाट ठुलो गल्ती भयो, मैले गल्ती गरेँ, तर मेरो गल्तीको सजा तिमी आफूले आफूलाई आफ्नो परिवारलाई किन दिन चाहन्छौ? हेर, म तिमीलाई अहिले नै बिहे गर्न तयार। लाज लाग्दैन तिमीलाई अझै पनि मेरो अगाडि नाटक गर्नु? म तिमीलाई घृणा गर्छु, घृणा! तिमी गल्ती गर्दछौ सम्झना, तिमी गल्ती गर्दछौ, पस्ताउँछौ तिमी, तिमी पस्ताउँछौ। अलिकति पनि लाज शरम बाँकी छ भने यहाँबाट गइहाल, म तिम्रो अनुहार पनि हेर्न चाहन्न। जाऊ तिमी, जाऊ तिमी यहाँबाट। तँलाई चाहिँ के भन्यो? बिचरा सम्झना, कति सपना थियो उसको, एउटा सानो घर, सुखी परिवार, सुखी। एकै झट्कामा सब बता भोग्नु भयो यार। ठिकै भयो,
त्यसले तेरो मायालाई नबुझेर सहरको सुन्दर सपना सजाएको होइन? कस्तो कुरा गरेको यार तैले? यस्तो कुरा त स्वार्थी मान्छेले मात्र गर्छ। यस्तो बेलामा त हामीले उसको घाउमा मलम लाउनु पर्छ, साथ दिनुपर्छ। आगोमा त ऊ जलेकी छ, तर पीडा, तर पीडा। जिन्दगीमा पहिलोपल्ट कसैले मेरो यत्रो ठुलो अपमान गर्यो, त्यो पनि तेरो कारणले। गल्ती त यसकै थियो, यसले भन्दा बढी गल्ती त्यसले गरी। जे नहुनु भइसके पछाडि चुपचाप बिहे गरिदिएको भए यति ठुलो बेजत हुन्थ्यो? म तपाईँहरूको बेजत हुन दिन्न। त्यसले बिहे गरोस् कि नगरोस्, अब म बिहे गर्छु, म बिहे गर्छु ड्याड। पागल भइसकिस् त तुलसी, तिम्रो छोरा पागल भइसक्यो। यत्रो ठुलो बेइज्जत भइसकेपछि फेरि भन्दैछस् त्यही केटीसँग बिहा गर्छु भनेर? मैले सम्झना कुरा गरेको छुइनँ ड्याड, मरू कोहीसँग बिहे गर्छु। कोसँग गर्छस्? अर्पिता, अर्पिता बोल्दैछु। तपाईँ संसारको जस्तो सुकै शक्ति प्रयोग गर्नु, तर जित सधैँ सत्यको हुन्छ। म यो तपाईँको सानोतिनो धम्कीमा डराउने केटी होइन, ओके? सिद्धार्थ, तिमी यहाँ किन? म तिम्रो अफिसमा आउनुहुन्न? हुन्छ, बस न प्लिज। थ्याङ्क्स। तर अचानक, आई कान्ट बिलिभ दिस। कुनै मुद्दा लड्नु छ हो? छ, मेरो जिन्दगीको। अब मेरो जिन्दगीको फैसला तिम्रो हातमा छ। तिमीले के भन्न खोजेको मैले त बुझिनँ। अर्पिता, म तिमीसँग बिहे गर्न चाहन्छु। आर यु जोकी? नो, आई एम सिरियस। के तिमी मसँग बिहे गर्छ? किन तिमीले मेरो प्रश्नको जवाबै दिनु त? सिद्धार्थ, एउटा सानो चोरीको केसलाई त छानबिन गर्न अदालतले समय लिन्छ भने म मेरो जिन्दगीको फैसला यति छिटो गर्न कहाँ सक्छु? त्यसैले मलाई सोच्ने समय चाहिन्छ। ठिक छ अर्पिता, तिमी सोचेर मलाई जवाब देऊ, तर प्लिज चाँडै। छोरी, आज तिमीलाई पहिलो पटक मैले यति धेरै गम्भीर देखिरहेकी छु। मम्मी, आज सिद्धार्थ आएको थियो मेरो अफिसमा। अचानक बिहेको प्रस्ताव राख्दै थियो मलाई। यसमा त तिमी खुसी हुनुपर्ने हो। जसलाई तिमीले वर्षौंदेखि मन परायो उसैले आज तिमीलाई बिहेको प्रस्ताव राख्यो। नो मम्मी, नो। उसले मसँग बिहेको प्रस्ताव यस्तरी राख्दै थियो नि, लाग्छ कुनै बिजनेस डिल गरिरहेछ मसँग। उसको मसँग कुनै स्वार्थ हुनुपर्छ, तर मैले बुझ्न सकिरहेको छैन के हो। छोरी, सिद्धार्थ तिम्रो माया हो, उसलाई वकिलको नजरले नहेर, यस्तो दस्तरीको कुरा सोच्दै नसोच, आफ्नो वर्षौंदेखिको मायालाई स्वीकार। मलाई विश्वास छ
सिद्धार्थले तिमीलाई धेरै खुसी राख्नेछ। हामी पनि के कम छौँ र वास्तै नगरी हिँडेको। हामी त ती सहरियाले जस्तो बलात्कार गर्दैनौँ नि साइली। यदि केही भइहाल्यो भने हामी तिमीलाई यसरी अलपत्रमा पार्दैनौ। कसो केटा हो कि तँलाई सहरे केटा मात्रै चाहिँ सम्झनाको बारेमा कसैले नराम्रो भन्छ भने त्यसलाई मारिदिन्छु म। कसै कसै मार्छ तैँले? सम्झनाको बारेमा सबै गाउँले थाहा छ। सम्झनाको बलात्कार भएको छ भने सबै गाउँले कुरा गर्छन् त्यसको। अङ्गालो भरि बाधी मायालाई,
सारा गाउँभरि फैलिसक्यो। अब त मुख देखाएर हिँड्न पनि लाजे मर्दो भइसक्यो। अब यो बदनामीबाट बच्ने एउटै मात्र उपाय छ। यदि बच्चालाई आमाले जन्म दिन नसक्ने कुनै समस्या छ भने 12 हप्तासम्मको गर्भ फाल्ने अधिकार कानूनले पनि दिएको छ।
बाबा म मेरो बच्चालाई मार्दिन। जिउँदो छु म मेरो बच्चालाई मार्न दिन्न। के कुरा गरेको तैले? अब यो पापको पोकालाई खोलेर समाजको अगाडि हाम्रो खानदानको बेइज्जत गर्न चाहन्छस्? यो पापको पोको होइन फुपू, यो त मेरो बच्चा हो। तर सम्झना, यो बच्चा मेरो हो आमा, यसको के दोष छ र कि म यसलाई जन्मै नदे गर्भमै मारिदिउ? हजुर पनि आमा हो, यो पीडा आमा भाइ अरू कसले बुझ्न सक्छ? अनि हाम्रो पीडा चाहिँ कसले बुझ्छ? हामीले के गल्ती गरेका थियौँ र यसको सजाय हामीलाई दिँदैछस्? यसरी अपमानित भएर बाँच्नुभन्दा त मर्नु निको। समस्यासँग त लड्न सक्नुपर्छ। हेर सम्झना, गल्ती तेरै हो। सिद्धार्थले त आफ्नो गल्ती स्वीकारेर तँलाई बिहे गर्छु भनेकै थियो, तैँले नै उसलाई लत्याइस्। अझै पनि केही बिग्रेको छैन, मलाई थाहा छ। सिद्धार्थले तँलाई अझै पनि माया गर्छ। तँ पनि त उसलाई माया गर्थिस् नि, होइन? तर आज म उसलाई घृणा गर्छु, घृणा। सम्झना, मायाको अर्को नाम नै सम्झौता हो। जिन्दगीको हरेक मोडमा मायाको लागि सम्झौता गर्नुपर्छ। कहिले आफ्नो लागि त कहिले आफ्नो मायाको लागि। त किन आफ्नो घमण्डको कारणले गर्दा आफू र आफ्नो पेटमा भएको बच्चाको जिन्दगी बर्बाद गर्न चाहन्छस्? मैले भनेको मान स्वीकार सिद्धार्थले। Thank you.
सिद्धार्थजी, मैले आज तपाईँको प्रेमलाई तपाईँको जिम्मा लगाइदिन लिएर आएको छु। मैले भनेको थिएँ नि तिमी पस्ताउँछौ भनेर। सिद्धार्थजी, हिजो जे भयो तपाईँ पनि बिर्सिदिनुहोस्, सम्झनाले पनि बिर्सिसके। आनन्द, म अरू कोहीसँग बिहे गर्दैछु। उसँग मैले एङ्गेजमेन्ट पनि गरिसकेँ। यो तपाईँ के भन्दै हुनुहुन्छ? सम्झनाको जिन्दगी बर्बाद हुन्छ, तपाईँलाई त थाहा पनि छैन कि उसको गर्भमा। बस, मलाई उसको केही कुरो सुन्नु छैन। तपाईँले सुन्नु पर्छ। तपाईँको गल्तीले गर्दा आज सम्झना दुनियाँको गाडी गिरेकी छ। सिद्धार्थजी, यस्तो बेलामा तपाईँले पनि साथ दिनु भएन भने उसलाई कसले साथ दिन्छ? त्यो सब मलाई थाहा छैन। आफ्नो खुसीको घाँटी उसले आफै निमो ठिक्यो। अब तिमीहरू यहाँ बसेर तमासा देखाएर केही फाइदा छैन, तिमीहरू यहाँबाट गइहाल। तपाईँले यसो भन्न पाउनुहुन्न, सम्झनाको गर्भमा रहेको बच्चालाई तपाईँले अप्नाउनै पर्छ, नत्र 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 के गर्छस्? त्यसो पनि तँलाई यसकोमा यति लाग्छ भने त किन स्वीकार्दैनस्? त्यसै पनि यसको गर्भमा भएको बच्चा मेरै हो भन्ने के प्रमाण छ तिमीहरूसँग? सिद्धार्थ, नो, यो मेरो घर हो। यहाँ कुकुरलाई पनि ठुलो स्वरले बोक्ने अनुमति छैन। सम्झनालाई म कुनै हालतमा पनि अप्नु दिन। गेट आउट फ्रम हियर। म तपाईँलाई सम्झनाको जिन्दगीसँग खेलवाड गर्न दिन सक्दिनँ। तपाईँले सम्झनालाई अप्नाउनै पर्छ। छोडिदेऊ आनन्द। म तिमीसँग रोएर गिडगिडाएर दयाको भिख माग्न आएको होइन। जसरी तिमीले मेरो जिन्दगीलाई नरक बनाएका छौ, त्यसरी नै मैले पनि तिम्रो जिन्दगीलाई नरक बनाउन सकिनँ भने मेरो नाम पनि सम्झना होइन। तिमीले ठुलो पाप गरेको छौ सिद्धार्थ, तर म तिमीलाई त्यो पापको सजाय दिलाएर छाड्छु। सिद्धार्थजी, सम्झन भन्नुहोस्, तपाईँहरूलाई म के सहयोग गर्न सक्छु? म माथि बलात्कार भएको छ वकिल साहेब। म बिहे अगाडि नै आमा बन्ने भएकी छु। को हो त्यो पापी? रिटायर कर्नल सुभाष सिंह बस्नेतको छोरा सिद्धार्थ सिंह बस्नेत। यो हाम्रो अर्पितालाई खुब सुहाउँछ। एकदमै राम्रो छ। अर्पिता, तिमी एकदमै टाइममा आइपुग्यौ। ल भन, तिम्रो मनपर्ने रङ कुन हो? कालो। वकिल हुँ। रातो लाउने रहर हुँदाहुँदै पनि कालो लाउन बाध्य छु, के गर्ने, पेसै यस्तो छ। अर्पिता, तिमी यो के भन्दैछौ? सायद तपाईँलाई यो कुरा सुनेर दुःख लाग्ला। तपाईँहरूको सुपुत्र सिद्धार्थ सिंह बस्नेतले
सम्झना नामक एक युवतीको बलात्कार गरेको छ। र त्यो केटी अहिले गर्भवती भएकी छ। कस्तो संजोग अंकल, यो केस अरु कसैले होइन, तपाईहरुको हुनेवाला बुहारी अर्पिता सिंहले लड्दै छ। तिमी यस्तो गर्न सक्दैनौ अर्पिता। म सक्छु सिधा, तिमीहरु जस्तो हजारौं सिद्धार्थहरूसँग न्यायको निम्ति लड्न चाहन्छु। प्लिज अर्पिता, मलाई बुझ्ने कोसिस गर, परिस्थिति नै त्यस्तो थियो, फेरि मैले यो सब जानी जानी। मलाई कुनै पनि सफाई चाहिँ मनको कुनै कुनामा तिमी निर्दोष छौ जस्तो लागेको थियो, तर त्यो भ्रम रहेछ। अब तिमीले गरेको पापको सजाय तिमीले भोग्नै पर्छ सीता। अर्पिता, यो तिम्रो ठूलो भूल हुनेछ। यो केस जित्नको निम्ति म पानी झैँ पैसा बगाउन तयार छु। तिमी बेकारमा आफ्नो खुसी बर्बाद गर्दैछौ। अंकल, त्यो खुसी के काम जसमा अरूको आँसु मिसिएको हुन्छ? याद राख्नुहोस् अंकल, म त्यो केटीलाई न्याय दिलाएरै छोड्छु। तिमीले गर्न खोजेको काम ठिक छैन छोरी। तिम्रो यो कदमले न तिमीलाई राम्रो गर्छ न सिद्धार्थलाई। मम्मी, सम्झना भने केटीमाथि अन्याय भएको छ, उसले कुनै पनि हालतमा न्याय पाउनुपर्छ र उसलाई न्याय दिलाउने काम म गर्छु। के लाग्छ तिमीलाई, उनीहरूले यो केस सजिलै जित्न दिन्छन्? मलाई थाहा छ मम्मी, यो केस जित्नलाई उनीहरूले बल बुद्धि सबै प्रयोग गर्छन्, तर म हार्दिन। मैले हार्नु भनेको यो समाजका पीडित नारीहरूको हार हुनु हो र बलात्कारीहरूको जित हुनु हो। त्यसैले मैले कुनै पनि हालतमा यो केस जित्नै पर्छ। यो पेन मेरो तर्फबाट तिमीलाई गुड लक। तिमीले यो पेनले साइन गरेर लडे केस कुनै पनि हाले छैन। आजको कारवाही सुरु गरियोस्। श्रीमान, म यो सम्मानित इजलासमा वादी र प्रतिवादीलाई कटघरामा बोलाउने अनुमति चाहन्छु। अनुमति छ। श्रीमान, एउटी नारीको लागि उसको सबैभन्दा ठूलो गहना भनेको उसको इज्जत हो। जब एउटी नारीको इज्जत लुटिन्छ, ऊ यो समाजमा ठाडोसिर गरेर हिँड्न सक्दिन, उसलाई जिन्दगीभरको लागि हिंताबोध हुन्छ, उसको जिन्दगी नै बर्बाद हुन्छ। जबकि उसको जिन्दगी बर्बाद गर्ने मान्छे यो समाजमा ठाडोसिर गरेर खुलेआम हिँडिरहेको हुन्छ, उसले कसरी हिँड्न सक्छ श्रीमान? त्यसैले ऊ आज यो न्यायालयमा न्याय माग्न आएकी छ। उसको जिन्दगी बर्बाद पार्ने, उसलाई बलात्कार गर्ने अरू कोही होइन श्रीमान, उसको नाम हो
मिस्टर सिद्धार्थ सिंह बस्नेत। आई ऑब्जेक्शन श्रीमान। कुनै पनि इज्जतदार व्यक्तिमाथि यति तुच्छ आरोप लगाउन अघि प्रमाण पनि चाहिन्छ भन्ने कुरा विद्वान मित्रले बिर्सिनु भए जस्तो छ। बिना प्रमाण कसैको चरित्र हत्या गर्नु त्यो पनि कानुनको बेइज्जत सराहने हो। श्रीमान, यो समाजमा धेरै त्यस्ता केटीहरू छन् जो समाजका प्रतिष्ठित व्यक्तिहरूको चरित्रमा हिलो छ्यापेर रातारात धनी हुने सपना देख्छन्। ती केटीहरू मध्ये यो पनि एक हो। झूट, झूट, यो सब झूट हो श्रीमान। नारीलाई आफ्नो इज्जत प्राणभन्दा पनि प्यारो हुन्छ। कुनै पनि नारीले धनको निम्ति आफ्नो आत्मा बेच्न सक्दैन श्रीमान। त्यसो भए के वेश्यालयमा शरीर बेच्नेहरू नारी होइनन्? उनीहरूले दुई चार सयको लागि शरीर बेचे र तिमीले करोडौंको सपना देखेर बेच्यो। श्रीमान, सिद्धार्थले उसलाई बलात्कार गरेको होइन, पैसाको लोभमा उसले नै आफ्नो शरीर सिद्धार्थलाई सुम्पेकी हो र अहिले कानुनको आडमा सिद्धार्थको करोडौंको सम्पत्तिमा पाखा गाडेकी छ श्रीमान। मिस्टर पाण्डे, खुब बेसालयको एक्जाम्पल दिनुभयो होइन। बेसालयमा उनीहरूले कुनै विवस्ताले आफ्नो शरीर बेच्यो होला, ठिक छ, तर मलाई यो भनिदिनुहोस् कि तपाईँ कुन विवस्ताले आफ्नो आत्मा बेच्दै हुनुहुन्छ श्रीमान। सिद्धार्थले त एकपटक मात्रै सम्झनालाई बलात्कार गरेको थियो, तर तपाईँ एउटा पीडित नारीलाई पटक पटक बलात्कार गरिरहनु भएको छ। परम मित्र पाण्डेजी, सजाय त तपाईँहरू जस्ता वकिललाई पनि हुनुपर्ने हो जो दुई पैसाको निम्ति आफ्नो इमान बेच्छ, आफूले पढेको किताब बेच्छ। तपाईँ यो बिना तुकको तर्क गरेर मसँग किन रिस पोख्नुहुन्छ अर्पिताजी? मानिलिउँ, एकछिनलाई मानिलिउँ, सिद्धार्थले नै सम्झनाको बलात्कार गरेको हो। त्यसो हो भनेदेखि उसले पुलिसमा रिपोर्ट किन गरिन? श्रीमान, यो कुरो नोट गरौँ, एउटा इज्जतदार केटीको बलात्कार भएपछि उसले पुलिसमा रिपोर्ट गर्छ कि गर्दिन? श्रीमान, म सम्झनासँग केही प्रश्न गर्न चाहन्छु। अनुमति छ। सम्झना, म तिमीलाई केही प्रश्न गर्छु, हो या होइन म जवाब देऊ। तिमीले सिद्धार्थलाई माया गर्थ्यौ, हो या होइन? जवाब देऊ सम्झना, हो या होइन? हो। त्यसैले तिमीले आफ्नो शरीर उसलाई सुम्प्यौ, हो या होइन? झुट, उसले म माथि जबरजस्ती। श्रीमान, यो पॉइंट नोट गर्नुहोस्। भर्खरै सम्झनाले स्वीकार गरिसकेकी छ कि सिद्धार्थलाई ऊ मन पराउँछ। मन पराउनेहरूको बिचमा पनि कहिले बलात्कार हुन्छ? हँ, शारीरिक सम्पर्क हुनसक्छ, र अहिलेको समयमा उमेर पुगेका केटाकेटीहरू बिच शारीरिक सम्बन्ध हुनु, शारीरिक सम्पर्क हुनु भनेको सामान्य कुरा हो। अब यही कुरालाई लिएर, यही कुरालाई इस्यु बनाएर बलात्कार गर्यो भन्नु सरासर गलत हो। र रह्यो कुरा सम्झनाको गर्भमा भएको बच्चाको कुरा, जो केटी आफ्नो स्वार्थको लागि जो कोहीसँग पनि सुत्त तयार हुन्छ, त्यसको गर्भमा रहेको बच्चा सिद्धार्थको हो भनेर कसरी प्रमाणित गर्न सकिन्छ? श्रीमान, एउटी पीडित नारीलाई बिना प्रमाण यसरी लालछना लाउनु यो कहाँसम्मको न्याय हो? के यो चाहिँ चरित्र हत्या होइन? हाम्रो सामाजिक परिवेश अनुसार एउटा पीडित र बलात्कृत नारी कुन हदसम्म कुन समयमा न्याय माग्न जान्छ, यो पक्षको पनि विचार गरियो श्रीमान। आजको समयमा श्रीमानले श्रीमतीलाई जबरजस्ती करणी गर्दा त बलात्कार हुन्छ भने यहाँ त एकले अर्कालाई मन पराएको कुरा न हो। श्रीमान, कतिपय कुराहरू यस्ता हुन्छन् जुन कानुनको धाराले भन्दा विवेकले व्याख्या गर्नुपर्ने हुन्छ।
एउटी नारीमाथि बलात्कार भएको कुरा उसले कसरी खुलेआम भन्ने आड गर्न सक्छ? अर्पिताजी, कानुनको आँखा प्रमाण हो, त्यसैले तर्क गर्नुभन्दा प्रमाण दिनुहोस्, तब मात्र मलाई यो केसमा अगाडि बढ्न सजिलो हुन्छ। यो केस अलि जटिल छ, एउटालाई न्याय दिलाउँदा अर्कोलाई अन्याय पनि हुन सक्छ, त्यसैले यो केसको सुनवाई आउँदो सोमबारसम्मको लागि स्थगित गरिन्छ। यो के गरेको तैले? आफूलाई सम्हाल। किन आनन्द, किन? हामी नारी मात्र अपमानित भनेर जिउनु पर्ने? यो तेरो जिन्दगीको अग्नि परीक्षा हो सम्झना। किन नारी जातिले मात्र हरेक फोनमा जिन्दगीको अग्नि परीक्षा दिनुपर्ने? पाप गर्ने पापीहरू आज समाजको अगाडि देउता भएर हिँडिरहेका छन्। म योभन्दा बढी अपमानित भएर बाँच्न सक्दिनँ। सम्झना, त हिम्मत नहार, अब केही दिनको कुरा त हो नि। लडाई सुरु भइसकेको छ, तैले यो लडाई लड्नै पर्छ, लड्नै पर्छ। तैले यो लडाई ती सब निमुखा नारीहरूको लागि जो आफू माथि भएको अत्याचारलाई चुपचाप सहेर बसेका छन्, जसको पीडा मुखमा आउन अगाडि यी सब समाजका ठेकेदारहरू त्यसलाई दबाई दिने गर्दछन्। अब वार्य पार्थ हुनै पर्छ। के फाइदा आनन्द, यसै हामीले केस हार्छौ? अपमानित भएर घर फर्किनु भन्दा त मरेकै बेस। मैले मुद्दा जितिहालेँ भने पनि सिद्धार्थले मलाई माया गर्दैन, जितेर पनि मेरो हार हुन्छ। यो सब यो पापको भोकोले गर्दा भएको। यो अवध बालकलाई किन सजाय दिन्छस् त? भोलि अदालतले सिद्धार्थलाई निर्दोष साबित गर्छ, त्यसले मेरो जिन्दगीमा बदनामको छिटा फालेर आफू चोखो बनेर घर फर्कन्छ। त्यसपछिको दुःख मैले झेल्नु पर्छ। एक दिन यो जन्मिन्छ आनन्द, सबैले यसलाई बिना बाउको बच्चा भन्छ, यसले आफ्नो बाउको नाम माग्छ। को भन्नु यसको बाउ? कसको नाम दिउँ म यसलाई? आनन्द, कसको नाम दिउँ यसलाई म? कसको नाम दिउँ? फुलसँग काँडा किन राख्यो दैवले, चन्द्रमामा दाग किन लायो दैवले, लायो दैवले। Peter।
पाप धुरीबाट कराउँछ भने चाहिँ अपराधीले अपराध गर्दा कुनै न कुनै निशाना छोडेको हुन्छ। सिद्धार्थ सिंह बस्नेत र उसको परिवारको अरू बेजत होस् भन्ने म चाहन्नथे श्रीमान, तर के गर्ने, भीरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँदै त हाल्न सकिँदैन नि। त्यसैले एउटा अबोध नारी, एउटा अबोध नारीले अन्याय पाएकोमा कसरी टुलु टुलु हेर्न सक्छु। त्यसैले मैले आज यो सम्मानित अदालतमा यस्तो प्रमाण पेश गर्न जाँदैछु श्रीमान, जुन प्रमाण मैले पेश गरेपछि मैले अरू केही पनि बोल्नु पर्दैन। यसलाई हेर्ने व्यवस्था मिलाउनुहोस्। वकिल साहब, के यो पनि झुटो हो भनेर साबित गर्न सक्नुहुन्छ? हँ श्रीमान, मैले पहिले नै अनुरोध गरेकी थिएँ यस केसलाई कानुनी धाराको व्याख्या भन्दा विवेकको व्याख्या जरुरी छ। मुलुकी एन दफा 3 देहाय 5 बमोजिम 7 वर्षको जेल सजाय र सोही महलको दफा 10 बमोजिम क्षतिपूर्ति भरपाईको व्यवस्था गरिएको छ। तर मलाई प्रतिवादीलाई यो सजाय दिँदैमा वादी सम्झनाले न्याय पाउँछ जस्तो मलाई लाग्दैन। इनको गर्भमा रहेको बच्चाले भोलि बाबुको छहारी माग्दा सम्झनाले बाबुको छहारी दिन कुन चाहिँ अदालतको ढोका ढकढकाउने? नेपाली समाजमा नारी एकपटक बलात्कृत भइसकेपछि उसमा लागेको बदनामीको दाग कुन चाहिँ अदालतले मेटाउने? यस्ता धेरै जटिल प्रश्नहरूको जवाफ कानुनले दिनुपर्छ। तसर्थ आज म यो अदालत समक्ष एउटा कुराको अनुरोध गर्न चाहन्छु कि प्रतिवादी सिद्धार्थ सिंह बस्नेतले सम्झना मल्ललाई धर्मपत्नी स्वीकार गरी यो समाजमा सम्मानित गर्नुपर्छ भन्ने कुराको फैसला गर्नु, तर मलाई मन्जुर छैन। तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ त यही चाहनुहुन्थ्यो होइन? होइन, म यसले सजाय पाएको हेर्न चाहन्थे, यसको धर्मपत्नी बन्न होइन। म मात्र मेरो पेटमा भएको बच्चालाई बाबुको नाम दिन चाहन्थे, ताकि भोलि कसैले मेरो सन्तानमाथि नराम्रो दृष्टिकोणले नहेरोस्। नारी दुःख सहेर बाँच्न सक्छ, पीडा सहेर बाँच्न सक्छ,
तर आत्मसम्मान गुमाएर बाँच्न सक्दैन, यसले सजाय पाउनु पर्छ। यो विषयमा अझै अध्ययन र अनुसन्धानको जरुरत भएको हुनाले एक हप्तापछि फेरि अर्को बहस हुनेछ। के गरी सम्झना? मसँग यो बाहेक अरू कुनै उपाय थिएन आनन्द। अधिकार त लडेर पाइन्छ, तर माया लडेर पाइँदैन आनन्द। मैले त केवल आफ्नो गर्भमा भएको बच्चाको अधिकारको लागि मात्र लडेको। झुट बोल्दैछ सम्झना। तेरो सपना, तेरो खुसी, तेरो यो पेटमा भएको बच्चाको बाउ सिद्धार्थ हो। त आज पनि सिद्धार्थलाई त्यति नै माया गर्छस्? घृणा गर्छु म त्यसलाई। यो त होइन, तेरो घमण्ड बोल्दैछ। तेरो मनमा आज पनि सिद्धार्थको लागि त्यही माया छ। माया? तलाई माया भनेको थाहा छ? तैले कहिले कसैलाई माया गरेको छ? ठिक भनिस् तैले। माया भनेको मलाई के थाहा? आफ्नो मायाको लागि ज्ञानको बाजी लगाउन आउँदैन मलाई। माया भनेको मलाई के थाहा? उसको खुसीमा हाँस्न, उसको पीडामा रुन आउँदैन मलाई। माया भनेको मलाई के थाहा? आफ्नो मायाको खुसीको लागि आफ्नो सबै खुसीको घाँटी निमोट्न आउँदैन मलाई। माया भनेको मलाई के थाहा? त जेसुकै भन्, तर म सिद्धार्थलाई कहिले पनि आफ्नो श्रीमान स्वीकार्दिन। दुश्मनको साथी दुश्मन हुन्छ। तिमी के भन्न खोज्दैछौ? तिमीले जसलाई मन परायो उसले तिम्रो यो हालत बनाइदियो। उसलाई कुनै बाँच्ने हक छैन। मारिदेऊ उसलाई। साले, म बलात्कारी त भए भए मलाई अब हत्यारा मरण चाहन्छस्? अर्पित मेरो साथी हो, म उसलाई घृणा गरौँ या माया गरौँ त्यो अधिकार मलाई मात्र छ, बुझिस्? कुल डाउन सिद्धार्थ, त्यो म्यागजिन खाली छ। अर्पिता त जसरी पनि मर्छे मर्छे, कि त तेरो हातबाट मर्छ कि मेरो हातबाट। के अरे, अधिकार मान्छ त? ए केटा, नछोड यसलाई।
कस्तो छ मेरो छोरालाई? इज आउट अफ डेन्जर नाउ. एकछिनमा होस आउँछ अनि भेट्न सक्नुहुन्छ तपाईँहरूले. थ्याङ्क यू डाक्टर, थ्याङ्क यू. तर एउटा कुरा गर्छ, के कुरा डाक्टर साहब? कर साहब, अब तपाईँको छोरा कहिले बाउ बन्न सक्दैन. तपाईँले के भन्नुभयो डाक्टर साहब? सम्झनालाई कुनै पनि समयमा जे पनि हुन सक्छ. Thank you so much. No, bye bye. Anand, kya bhayo? डैडी, सम्झना माथि मैले जुन पाप गरे त्यसको सजा मलाई भगवानले दिनुभयो. त किन यस्तो कुरा गर्छस् छोरा? डैडी, मैले सबै कुरो थाहा पाइसके. अब त म तपाईँको वंशलाई अगाडि बढाउन सक्दिन. मलाई माफ गरिदिनुहोस्. तिम्रो वंशलाई अगाडि बढाउने सन्तान यो धरतीमा आइसकेको छ सिद्धार्थ.
के भन्न खोज्दैछु? हो अङ्कल, जसलाई तपाईँहरूले आफ्नो परिवारको हिस्सा बन्नबाट नकार्नु भएको थियो, आज उसैको कोखबाट तपाईँहरूको वंश अगाडि बढ्ने भएको छ। सम्झनाले आफ्नो सन्तान जन्माएकी छे, त्यो पनि यही हस्पिटलमा। सम्झनाले जीवन र मृत्युको दोसाधमा बाँचिरहेकी छे, उसलाई कुनै पनि बेला जे पनि हुन सक्छ। तपाईँहरूले कोखको बच्चालाई त अप्नाउनु भएन, अब काखको बच्चालाई अप्नाएर आफ्नो भूल स्वीकार्नुहोस्, नत्र पछि प्रायश्चित गर्ने समय पनि नरहला। सम्झना, मलाई माफ गरिदेऊ, म तिम्रो अपराधी हुँ। तिमीलाई केही हुँदैन छोरी, यदि तिम्रो ट्रिटमेन्ट यहाँसम्म भएन भने हामी विदेश पनि लान्छौँ, तर तिमीलाई केही हुन दिँदैनौ। अङ्कल, मलाई जिन्दगीदेखि कुनै लोभ छैन, तर अङ्कल जाने बेलामा एउटा बाचा गर्नुहोस्, अब जिन्दगीमा कुनै पनि छोरी मान्छेको यति धेरै बदनाम नगर्नुहोला। सिद्धार्थ, हरेक केटी मान्छेले आफूलाई मन परेको मान्छेबाट माया चाहन्छन्, घृणा होइन, मायाको अनुभूति त मनमा हुन्छ, शरीरमा होइन। सम्झना, मलाई एकचोटि प्रायश्चित गर्ने मौका देऊ, म तिमीलाई यो बच्चालाई एउटा राम्रो लोग्नेको अनि एउटा राम्रो बाउको अधिकार दिन्छु, म तिमीहरूलाई असाध्यै माया गर्छु, प्लिज। नै सिद्धार्थ, अहिलेसम्म मलाई यो बच्चालाई तिम्रो कुनै पनि अधिकार चाहिएन, अब त झन् जिन्दगीको अन्तिम मोडमा म तिमीलाई कुनै पनि बोझ बोकाउन चाहन्न सिद्धार्थ। त्यसो नमलाई सम्झना, भोलि यो बच्चा ठुलो भएर आफ्नो बाबु खोज्यो भने यो समाजले यसको बाबु को हो भनेर चिनाउँछ, भन त आनन्द। आनन्द, के त मेरो बच्चालाई तेरो नाम दिन्छस्? दिन्छ छैन मेरो बच्चालाई बाबुको नाम? आनन्द, त मेरो बच्चालाई आमा बाबा दुबईको माया दिएल, उसलाई कहिले पनि आमाको कमीको महसुस हुन नदिनु है। खाकसम कसम कसम कसम। सम्झना सम्झना
छोरी सम्झना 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 छोरी सम्झना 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 सम्झना